हाम्रो बेबी चाहिँ यत्रो अग्लो भइसक्यो हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल नमस्ते एभ्रिवान वेलकम भन्दै हो कति अग्लो हौ तिमी त म त आकाशतिर हेर्नुपर्ने भयो त तिमी आज के खाने आज अब म फर्स्टमा चाहिँ म एकैछिन बाहिर जान्छु किनभने आज अलिकति फ्री भएकोले मेरो बाहिर एउटा काम छ काम सकाएर आउँछु फर्स्ट काटेको आज होइन अस्ति नै काटेको थिएँ यत्रो भएको छ त कपाल मेरो म अब खानेकुरा बनाउँछु तर मलाई धेरै खानु मन लागेको छैन किनभने तल साथीहरू भेटेर पानीपुरी खाएर आएको होइन बेबी अहिले चाहिँ बेबीको चाहिँ इक्जाम सकेर थर्ड मिड टर्म नि बेबी के कुन हो थर्ड मिड टर्म इक्जाम सकेर चाहिँ टर्म ब्रेक छ अनि फेरि अस्ति चाहिँ उसको प्रोजेक्टहरू गर्न पनि बाँकी थियो नि त अस्ति लगातार इक्जाम आइहालेको भएर चाहिँ इक्जाम पछि सबमिट गर्ने भनेर चाहिँ उसले चाहिँ प्रोजेक्टहरू गर्दैछ गयो ल बाई अब चाहिँ म करेन्ट नुडल्स बनाउनु गएँ मैले साग पनि टिपेर लेख्छु यो पनि एड गर्नु अलिकति यस्तो साग चाहिँ टन्नै भयो यसपालि अब छिपिसक्यो खाएरै नसकिने रहेछ के गर्छु त अब चाहिँ म बनाउँछु मुकबाङ गर्ने हाम्रो मान्छे चाहिँ आइसक्नु भएको छ तर यहाँ पाक्दैछ यो क्यारोट पनि खाइसक्नुपर्छ यति यो क्यारोट खायो भने मात्रै कोका कोला पाउँछ है नत्र पाउँदैनौ के मलाई पोज बनाउनु चाहिँ आउँदैन जस्तो हुन्छ त्यस्तै खाऊ है यो चाहिँ मैले बनाएको अन्डा पोच है भित्र चाहिँ डढेर अन्डा पोचको हालत खराब भइरहेछ है त्यो बनाना पनि खाइसक्यो अनि यो खाऊ अनि कोक हाई गाइज म चाहिँ आज करेन्ट चाउचाउको मुकबाङ गर्न लागेको छु करेन्ट चाउचाउ छ सागहरू छ यो गाजर छ केरा अनि यो एग पोजेक कान्छीले बनाउनु भएको अनि यो कोक छ अनि पहिलेको भिडियोमा चाहिँ अर्को भिडियोमा कान्छीसँग खाने भनेर मैले भनेको थिएँ तर कान्छी चाहिँ आज साथीहरूसँग उता पानीपुरीहरू खानु भएको रहेछ त्यसैले म मात्र खाऊ भन्नुभयो ल अब सुरु गरेँ है त फर्स्टमा चाहिँ अब कोक सार्नु पऱ्यो त्यो कनेक्ट भएको छ नि बेबी छ सुन्नु पऱ्यो चाहिँ कुक यति बेलै गाडी आएछ फेरि दामी रहेछ स्ट्यान्ड नभएको भएर हल्लिरहेको छ भिडियो क्यारोट पनि खाइसक्यो बेबी क्यारोट खाएन भने त फेरि कोक क्यान्सल हुन्छ है
एड गरिदिउँ नुडल्समा चाहिँ नुडल्स एड गरिदिउँ पुग्यो क्यारेट चाहिँ कसले खाइरहेको छ होइन तर हेर्दाखेरि पनि खानुपर्छ नि कहाँ गुड बोय क्यारेट खायो है क्यारेट खायो त्यति खाइसक्छौ त्यति पनि खाइदेऊ न तिमी त खरायो भन्दा ढिलो खायो क्यारेट त हो बनाना एक पिस खाऊ न क्यारेट खाएर मात्रै फेरि कोक खान चान्स पाएको हो नि नत्र त म दिदिनँ थिएँ नि म त मुख पो पुस्न लागेछ भनेर फेरि गाली गर्न रेडी भएर गाली गर्न रेडी भएर बसेको थियो अब त्यो चाउ चाहिँ तिमी आफैलाई धुन्छौ भन्न आँटेको थिएँ मैले ल आजको करेन्ट चाउचाउको मुकबाङ चाहिँ कस्तो भयो अब तपाईँहरू तर कमेन्ट गरिदिनु होला भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला अनि अर्को भिडियोमा चाहिँ कान्छी आउनै पर्छ है हुन्छ ओके अस्ति पनि आउने भनेको योभन्दा पछाडिको भिडियो के हुन सक्छ ल बाई बाई See you in next video guys भनेको खै त See you in next video guys यो चाहिँ खाएन बेबीले कर गरेर यति एक टुक्रा चाहिँ खायो अनि क्यारेट पनि मैले कर गरेरै खुवाएँ यो चाहिँ खाएँ उसलाई कोक चाहिँ मनपर्छ धेरै ल आजको भिडियो चाहिँ यही थियो गाइज त्यस्तो स्पेसल भिडियोहरू चाहिँ बनाउन सकिरहेको छैन त्यही पनि अब कोसिस गर्छौँ भनेको त कति भइसक्यो होइन ल बाई भन्दै बाई बाई सी यू इन नेक्स्ट भिडियो लाइक सब्सक्राइब कमेन्ट बाई बाई टेक केयर कान्छी म प्रोजेक्ट सकाउनु गएको अब सकेपछि एकछिन घाम ताप न त घाम ताप नताप्ने लम्बु भएको छ लम्बु कति छ अब प्रोजेक्ट गर्नु अब छ नि ल ल हस् थिएन कको हजुर इक्जाम सकेको कोकुसँग गफ गर्दैछ आज र भोलि एक दिन छ नि कको खाजा खानु भयो के हेरौ ट्याबमा के हेर्ने मलाई फकाउँदैछ है डल्ले खोर्सानीले ल ल हेर अब कति भने प्रोजेक्ट चाहिँ सबै सक्नुपर्छ है आज तर